हेलो गाइज, म तपाईँहरूलाई नोकिया सी वान को प्याटर्न पिन हार्ड रिसेट कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। गाइजहरू, यो भिडियो राम्रोसँग हेर्नुहोला र भिडियोमा मैले के भनेछु त्यही गर्नुहोला। मैले यो फोनलाई कभर खोलिसकेको छु र यो फोन मैले अफ गर्दैछु। हेर्नुहोला, मैले भिडियो स्टार्ट गरिसकेको छु। फोन स्टार्ट गरिसकेपछि अब हामीले यसलाई हार्ड रिसेट गर्ने। हार्ड रिसेटको लागि हामीले भोल्युम माइनस, भोल्युम प्लस, प्लस र माइनस, पहिला प्लस प्रेस गरिरहने, भोल्युम प्लस र भोल्युम डाउनलाई हामी होल प्रेस गर्ने, एकैचोटि प्रेस गरिराख्ने र हामीले यसमा चार्जर या डाटा केबल जोइन गर्ने। देख्न सक्नुहुन्छ मैले भोल्युम प्लस माइनस प्रेस गरिसकेको छु र चार्जर डाटा केबल जोइन गरेको छु। देख्न सक्नुहुन्छ यसको केही टाइममा, केही सेकेन्ड, 20-30 सेकेन्ड पछि फोन बल्ल यो भाइब्रेसन दिन्छ। भाइब्रेसन दिइसकेपछि यो फोनमा के आउँछ हेर्न सक्नुहुन्छ। मैले यहाँ प्रेस गरेँ, पावर बाई एन्ड्रोइड भनेर चाहिँ आएको छ र यो आइसकेपछि अब यसमा रिकभरी मोडको यो एन्ड्रोइडको सिस्टम यो देखाएको हुन्छ र यसमा हामीले जति जे नै प्रेस गरे पनि यो केही गरी पनि यसमा रिसेट गर्ने अप्सन भन्ने आएको हुँदैन साथीहरू। अब यस्तो अवस्थामा कसरी गर्ने त, हामीले कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। बिल्कुल फ्री हो साथीहरू, कुनै पनि कस्ट लाग्दैन। तपाईँहरूसँग सिर्फ एउटा चाहिँ ल्यापटप हुनुपर्ने हुन्छ र ल्यापटप भइसकेपछि यसमा सहज रूपमा, एकदम सजिलो, केही खर्च नलागिकन नेट र ल्यापटप भइसकेपछि हामीले यसलाई अमल गर्न सकिन्छ र यो मैले प्रुफसहित तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोला, र कुनै पनि अनलाइनको झन्झट छैन र सहज रूपमा यो हामीले रिसेट गर्न सकिन्छ। यसको लागि हामीले ब्याट्री झिक्ने र पावर अफ गर्ने। फोन पावर अफ गरिसकेपछि हामी ल्यापटप ब्याट्री झिकेर हामी ल्यापटपतर्फ आउने र ल्यापटपमा हामीले यहाँ देख्न सक्नुहुन्छ यो नोकियाको एउटा नोकिया टुल्स V10R भन्ने एउटा यो टुल्स छ। यसलाई हामीले डाउनलोड गर्ने, यो डाउनलोड गर्ने देख्न सक्नुहुन्छ। यो बिल्कुल फ्री हो, यसमा कुनै पनि कस्ट लाग्दैन। यो मैले पनि यसमा डाउनलोड गरेको छु, देख्न सक्नुहुन्छ। यसमा हामीले एभेन्जर भन्ने चाहिँ एप्लिकेसनबाट डाउनलोड गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ नोकिया टुल्स V.1 यही हाने पनि हुन्छ तपाईँहरूले, यो यसमा आउँछ। यसको लागि हामीले ह्यासट्याग गरेर यसलाई हामी इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि एभेन्जरको यो लोगो आउँछ, देख्न सक्नुहुन्छ। यो लोगो आइसकेपछि यसलाई हामीले ओपन गर्ने। ओपन गरिसकेपछि यो केही टाइममा यो खुल्छ। साइडमा हामीले यसलाई स्टार्ट बटनमा क्लिक गर्ने, देख्न सक्नुहुन्छ। यसलाई स्टार्ट बटनमा क्लिक गरिसकेपछि यसले केही पर्सेन्ट लिन्छ र यो ओपन हुन्छ। साथीहरू, यो एभेन्जर लिङ्क तपाईँहरूलाई चाहिएको छ भने मैले मेरो भिडियोको तल डिस्क्रिप्सनमा दिने पनि छु र तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला। अनि यो आइसकेपछि यसरी मेन खुल्छ, क्यालकुलेटर, यहाँ धेरै कुराहरू यसमा दिएको छ। यो एसपिडी सिपियुको लागि नोकियाको विशेष गरी हामीले दुःख पाउनुभन्दा भनेर यसमा गरिन्छ। यसमा हामीले यहाँ अब के गर्ने, यहाँ फ्याक्ट्री रिसेट लेखेको छ, इन्टर डग लेखेको छ। अब हामीले के गर्ने भन्दा पहिला फर्स्टमा हामी इन्टर डग गर्छौँ, देख्न सक्नुहुन्छ। यसमा टुल्स राम्रोसँग पढ्नु होला, टुल्सलाई केयर गर्नु होला। यति गरिसकेपछि हामी इन्टर डग गरियो, गरिसकेपछि हामीले फोन कनेक्ट गर्ने, फोन डाटा केबल कनेक्ट गर्ने। मैले यहाँ कनेक्ट गरेको छु, देखाउन चाहिँ मिलेको छैन, तर मैले इन्टर डग गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। रिफ्रेस गरेपछि फोनको यहाँ एसपिडी भनेर आउँछ र हामी फ्याट्री रिसेट गर्ने। फ्याट्री रिसेट गरिसकेपछि त्यहाँ आइक नम्बर सो गर्छ, देख्न सक्नुहुन्छ। केही गर्ने होइन, सिर्फ फोन मात्रै जोइन गर्ने हो र यति गरिसकेपछि फोन रिसेट भइसक्यो, देख्न सक्नुहुन्छ। फोन रिसेट भइसकेपछि मैले फोनमा देखाएको छु, नोकिया लेखेको छ, यो नोकिया भनेर लेखिरहेको छ। यो केही टाइमभित्र यो आफै ओपन हुन्छ। हेलो गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? गाइजहरू, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र भिडियोले तपाईँहरूलाई केही प्लस पोइन्ट भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम देख्न सक्नुहुन्छ फोन ओपन भयो।
हामीले अघि देखाएको प्याटर्न चाहिँ अहिले यसमा रिमूभ भइसकेको छ त्यो यसरी हामी सस्तो कुनै पनि कस्ट नलागिकन आफूले डाइरेक्ट नै नोकिया C1 एसपिडी सिपियुको हामी अनलक गर्न सक्छौँ साथीहरू यसमा लागेको एफआरपी बाइपास हेर्नको लागि नेक्स्ट भिडियो हेर्दै गर्नुहोला